दर्शक नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत यो डन्डाको जङ्गलमा छु र आज भने तपाईलाई यहाँको दृश्यहरू देखाउने प्रयास गर्नेछु। कसरी निर्माण हुँदैछ पछिल्लो अपडेट देखाउन म यति बेला यहाँ छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसैगरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। सब्स्क्राइब गर्न भने नछोड्नुहोला। अब हेरौँ आजको यो भिडियो। मेरो नाम चाहिँ श्रवण झा हो। मेरो घर चाहिँ रौतहट जिल्ला हो। म यहाँ चाहिँ सब इन्जिनियर हो हैन। यो खासमा यो के बन्दैछ अलिकति जानकारी दिनुस् न। यो K36 को हैन मेजर ब्रिज भनौँ हैन, उहाँको प्रिकास्टको लागि यो तयारी हुँदैछ हैन। यहाँ रेडी भएपछि त्यहाँ हाल्ने हो प्रिकास्ट हो यो अलावा अरू के हुँदैछ यहाँ अलिकति जानकारी दिनुस् न। यो आसपासमा यो अलावा यहाँ त थुप्रै कामहरू भइरहेछ हैन। बाटोमा त्यो ब्याकलिङहरूको काम पनि भइरहेछ, यहाँ कलबर्टको काम पनि भइरहेछ हैन, मेसनरीको पनि काम भइरहेछ हैन, र ग्याबिनको पनि काम भइरहेछ। यो काम त थुप्रै भइरहेछ, तर यहाँ भनेको अहिले भनेको ब्रिजको मात्रै अहिले यो प्रिकास्ट हुँदैछ हैन। के छ यो तीव्रता लिएको पहिलाभन्दा तीव्रता लिएको हो हैन। यो चोटि हैन काम धेरै सघाउने छ भने प्लान छ। अब 1 वर्ष म्याद थपिँदै गर्दाखेरि हैन, अब तपाईहरुले त अब काम त तीव्र रूपमा अगाडि बढाउने हो हैन। त्यो त काम हामीले सकेसम्म अगाडि बढाइरहेछौँ हैन। अब कन्डिसन अनुसार हेरौँ के हुन्छ अगाडि हैन। सकेसम्म हामी राम्ररी काम गरिरहेछौँ, छिटोभन्दा छिटो काम होस् भनेर। बिम हो यो चाहिँ तपाईँको जुन पुलको बिचमा हाल्छौँ नि हामीले 5 वटा बिम, त्यो बिमको यो फर्मा तयार हुन्छ। यो भन्दा मुनि पनि छ नि त यो मुनि पनि छ। यो मुनि ढलाइ गरेको हामीले यो सजिलो यो फर्मा हो। के गर्ने यसमा अहिले? यसको फर्मा लाउने हो। फर्मा लाएर यो फुल मसला हाल्ने, माल भर्ने, माल भरेर गटर हाल्ने, गटर हालिसकेपछि बिम ठहराउने। तपाईँको निर्माण चाहिँ कति दिनमा हुन्छ? यो अहिले टाइम लाग्छ है। अब फर्मा यसमा गटर आउँछ, यो ढलाइ हुन्छ, त्यसको बादमा यो ओके भएर फाइनल भएपछि बल्ल अहिले त होइन। कतिवटा अहिले निर्माण गर्दै हुनुहुन्छ? अहिले 2टा चालु गरेछौँ, 2टा बन्दैछ। यो बन्न 5 वटा पुरै बन्ने हो। दर्शक पनि यति बेला डन्डाको जङ्गलमा, बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत डन्डाको जङ्गलमा र यहाँ भएका निर्माणका दृश्यहरू म यति बेला तपाईँलाई देखाइरहेको छु। तपाईँलाई यो दृश्य देखाउँदै गर्दा यति बेला म यो जङ्गलमा छु र अब भने यहाँका आसपासका दृश्यहरू पनि देखाउने प्रयास गर्दैछु।
दर्शकले यति बेला बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत डन्डाको जङ्गल र सँगै पत्थर खोलाको ब्रिजको निर्माणको अवस्था आजको भिडियोमा देखाएँ। आज भने अन्त्यमा छु। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।